नमस्ते सबैजनालाई यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ म जेसिका बराल हाल चितवन मेडिकल कलेजमा एमबिबिएस तेस्रो वर्ष अध्ययनरत विद्यार्थी आजको भिडियोमा चाहिँ म मधुमेह यानि कि डायबेटिस मेलाइटस रोगको बारेमा विस्तृत जानकारी लिएर आएकी छु कृपया यो भिडियो हेरिदिनु होला है त मधुमेहलाई चिनी रोग डायबेटिस मेलाइटस सुगर जस्ता नामहरूले चिनिन्छ यो नसर्ने रोगहरूको समूहमा पर्ने एक किसिमको दीर्घकालीन का रोग हो आजकल जीवनयापनमा आइरहेको परिवर्तन जस्तै अस्वस्थकर खानपिन तथा शारीरिक हिडडुल अनि व्यायामको कमीले गर्दा आजकल यो रोगको बिरामीहरू दिनहुँ बढिरहेका छन् यही कारणले गर्दा नै ग्रामीण क्षेत्रमा भन्दा बढी सहरी क्षेत्रका मान्छेहरूमा मधुमेहको प्रकोप बढिरहेको छ विश्वमा रहेको कुल जनसङ्ख्या सात पोइन्ट छ बिलियन मानिसहरू मध्ये लगभग बयालिस करोड मान्छेहरू चाहिँ मधुमेह रोगबाट ग्रसित छन् भने वर्षै बिचे लगभग सोह्र लाख मानिसको मृत्यु हुने गरेको पाइन्छ तसर्थ मधुमेह जस्तो जटिल रोगको बारेमा सम्पूर्ण जानकारी लिएर सतर्क भई बस्नु निकै बुद्धिमानी हो र अब चाहिँ जानौ वास्तवमा मधुमेह भनेको के हो त मधुमेह भनेको हाम्रो शरीरको रगतमा चिनीको मात्रा यानि कि ग्लुकोजको मात्रा जति हुनुपर्ने हो नि सामान्य अवस्थामा त्योभन्दा अत्याधिक हुनु हो रगतमा चिनीको मात्रा लामो समयसम्म अत्याधिक रहिरह्यो भने यसले पछि गएर हाम्रो शरीरका संवेदनशील अङ्गहरू जस्तै आँखा मृगौला मुटु नसा मस्तिष्क जस्ता अङ्गहरूमा गम्भीर समस्या उत्पन्न गराउँदछ यो विशेष गरी विलासी जीवनशैली र अस्वस्थकर खानपानको कारणले यो रोग लाग्ने भएकोले दैनिक लगभग तिस मिनट जति व्यायाम गर्न सकियो भने पनि मधुमेह हुने सम्भावना लगभग चालिस प्रतिशतले कम गर्न सकिन्छ र अब चाहिँ जानौ मधुमेह रोग चाहिँ कसरी लाग्छ भनेर जब हामीले कार्बोहाइड्रेटयुक्त खानेकुराहरू खान्छौँ यानि कि शक्ति दिने खानेकुराहरू खान्छौँ जस्तै चामल गहुँ मकै आलु आदि इत्यादि यिनीहरू चाहिँ हाम्रो शरीरको पाचन प्रक्रियाबाट पछि गएर ग्लुकोज यानि कि चिनीमा परिणत हुन्छन् अनि हाम्रो शरीरको सानो आन्द्रा यानि कि स्मल इन्टेस्टाइनबाट एब्जर्ब भएर रगतमा पुग्दछ सा। हाम्रो शरीरमा पेटको तल्लो भागतिर पेन्क्रियाज नामक एक ग्ल्यान्ड यानि कि ग्रन्थी हुन्छ यस ग्ल्यान्डको मुख्य काम चाहिँ हामीले सुनिआएको इन्सुलिन हर्मोन उत्पादन गर्ने हो यो इन्सुलिन हर्मोनले चाहिँ जुन अघि रगतमा ग्लुकोज थियो नि त्यसलाई चाहिँ हाम्रो शरीरको विभिन्न खालका सेलहरू यानि कि कोषहरूमा पुर्याउन मद्दत गर्दछ जब ग्लुकोज ती कोषहरूमा पुग्छ त्यहाँ त्यो ग्लुकोज परिचालित भएर हाम्रो शरीरका लागि चाहिने ऊर्जा उत्पन्न हुन्छ जब केही कारणले प्यानक्रियाजले इन्सुलिन हर्मोन उत्पादन गर्न सकेन वा अरू केही कारणले हाम्रो शरीरले चाहिँ उत्पादन भएको इन्सुलिन चाहिँ प्रयोग गर्न सकेन भने चाहिँ ग्लुकोज यानि कि चिनी चाहिँ रगतमा नै बस्छ र यसैले गर्दा मधुमेह रोग लाग्ने गर्दछ र अब जानौ यही ज्ञानको आधारमा मधुमेहका विभिन्न प्रकारका बारेमा पहिलो प्रकारको मधुमेह हो टाइप वान डायबेटिस मेलाइटस यस प्रकारको मधुमेहमा चाहिँ प्यानक्रियाजको बिटा सेल्सहरू जसले चाहिँ इन्सुलिन हर्मोन उत्पादन गर्छ ती सेलहरूको चाहिँ विनाश हुन्छ कि चाहिँ भाइरल इन्फेक्सनहरूले गर्दा वा शरीरको अटो इम्युन मेकानिजमले गर्दा विशेष गरी यो किसिमको मधुमेह चाहिँ बिस वर्ष मुनिका बालबालिका र किशोर किशोरीहरूलाई देखिन्छ मधुमेह लागेका मानिसहरूमा दस प्रतिशतमा चाहिँ यो किसिमको मधुमेह देखिन्छ यस्ता चा। मानिसहरूले चाहिँ बाँच्नको लागि अब जुन यिनीहरूमा इन्सुलिन छैन नि त्यही इन्सुलिनको कमी पूर्ति गर्नका लागि कृत्रिम रूपमा बनाइएको इन्सुलिन औषधिको प्रयोग चाहिँ नियमित रूपमा गर्नुपर्दछ बलिउडका चर्चित अभिनेत्री सोनम कपुर तथा हलिउडका चर्चित गायक निक जोनस पनि सानै उमेरमा यही प्रकार एक मधुमेह मेलाइटसबाट डायग्नोस्ड भएका थिए अब जानौ दोस्रो प्रकारको बारे दोस्रो प्रकारको मधुमेह यानि कि टाइप टू डायबिटिज मेलाइटस चाहिँ धेरैजसो मोटोपनाको कारणले गर्दा लाग्दछ यस टाइप टू डायबेटिज मेलाइटसमा चाहिँ प्यानक्रियाजले इन्सुलिन हर्मोन उत्पादन त गर्छ तर हाम्रो शरीरले त्यो बनेको इन्सुलिन हर्मोनलाई चाहिँ प्रयोग गर्न सक्दैन त्यसकारण चिनी रगतमा नै बस्छ र त्यहीँ अत्याधिक हुन जान्छ यो सेलभित्र जान पाउँदैन यसरी नै टाइप टू मधुमेह लाग्ने गर्दछ यो मधुमेह विशेष गरी चालिस वर्ष कटेका दे व्यक्तिहरूमा देखिन्छ भने आजकल चाहिँ यस प्रकारको मधुमेह चाहिँ बच्चाहरूमा पनि देखिन थालेको छ किनकि उनीहरू खेल्ने हिलडुल गर्ने समयमा चाहिँ मोबाइलमा नै व्यस्त छन् र उनीहरूको जीवनशैली चाहिँ निकै निष्क्रिय बनेको छ यही कारणले गर्दा नै उनीहरूमा मोटोपना बढ्छ र यसले गर्दा मधुमेहको जोखिम निकै बढ्ने गर्दछ मधुमेह भएका मान्छेहरूमा नब्बे पर्सेन्टमा चाहिँ यस टाइप टू मधुमेह मेलाइटस देखिन्छ यसका सा। साथ साथै गर्भावस्थामा रहेका महिलाहरूको रगतमा पनि चिनीको मात्रा अत्याधिक देखिएको छ यस्तो खालको मधुमेहलाई चाहिँ गर्भावस्थामा हुने मधुमेह अथवा अङ्ग्रेजीमा चाहिँ भनेर भनिन्छ चा। यस प्रकारको मधुमेह चाहिँ गर्भावस्थाको लगभग चौबिसदेखि अठाइस हप्ता भित्र देखिने गर्दछ यसले आमा र शिशु दुवैमा स्वास्थ्यका समस्याहरू लिएर आउन सक्दछ यस्तो खालको मधुमेह चाहिँ प्राय जसो डेलिभरी पछि आफै निको भएर जान्छ तर यस्ता खालका आमा र शिशु चाहिँ जीवनभरि टाइप टू डायबेटिज मेलाइटसको जोखिममा पर्दछन् त्यही भएर यस्ता खालका महिलाले आफ्नो रगतमा चिनीको मात्रा चाहिँ नर्मल राख्नु पर्दछ यसका लागि उनीहरूले दैनिक व्यायाम गर्ने अनि स्वास्थ्य खानेकुराहरू खाने तथा स्वास्थ्य कर्मीहरूसँग परामर्श लिइराख्नु पर्दछ अब चाहिँ जानौ हामीलाई मधुमेह लागेको छ कि छैन भनेर थाहा पाउनको लागि मापदण्ड के छ त यसका लागि हामीले रगतमा चिनीको मात्रा कति छ भनेर जाँच गर्नु पर्दछ हाम्रो रगतमा चिनीको मात्रा खाली पेटमा चाहिँ सय एमजी पर डे लिटरभन्दा कम हुनुपर्दछ यदि कुनै पनि मानिसको सयदेखि एक सय पच्चिससम्म चिनीको मात्रा खाली पेटमा चाहिँ देखिएको छ भने ऊ प्रिडायबिटिजको शिकार छ अनि उसको रगतमा चिनी यानि कि ग्लुकोजको मात्रा चाहिँ एक सय पच्चिस भन्दा बढी छ भने ऊ चाहिँ डायबेटिज रोगको रोगी हुन पुग्दछ त्यस्तै खाना खाएको दुई घण्टापछि यानि कि पोस्ट प्यान्डियल नाप्दा चाहिँ उसको रगतमा चिनीको मात्रा मात्रा एक सय चालिसभन्दा कम हुनुपर्दछ यदि उसको रगतमा चिनीको मात्रा चाहिँ एक सय चालिसदेखि दुई सयसम्म आयो भने चाहिँ ऊ प्रिडायबिटिजको शिकार भएको छ र यदि उसको रगतमा चिनीको मात्रा खाना खाएको दुई घन्टा पछि चाहिँ दुई सय भन्दा बढी छ भने चाहिँ ऊ डायबेटिज रोगबाट ग्रसित छ भन्ने कुरा बुझ्न सकिन्छ प्री डायबिटिज भन्नाले त्यस्ता मान्छेहरू हुन् जो चाहिँ मधुमेह लाग्नको एकदमै उच्च जोखिममा छन् तर उनीहरूलाई मधुमेह लाइसकेको भने छैन त्यस्ता प्रि डायबिटिसका व्यक्तिहरू चाहिँ डायबेटिसको रोगी नहुनका लागि चाहिँ उनीहरूले प्रत्येक दिन व्यायाम गर्नुपर्छ अनि स्वास्थ्य खानेकुरा खानु पर्दछ साथै स्वास्थ्य कर्मीको पनि परामर्श लिइराख्नु पर्दछ अनि मधुमेह थाहा पाउनको लागि अर्को टेस्ट हो ग्लाइकेटेड हेमोग्लोबिन टेस्ट यस टेस्टले चाहिँ कुनै पनि व्यक्तिको रगतमा यो विगतको तीन महिनामा चिनीको मात्रा कति थियो भनेर एभरेज देखाउँदछ यसले चाहिँ नतिजा प्रतिशतमा देखाउँदछ यदि ग्लाइकेटेड हेमोग्लोबिन टेस्ट गर्दा छ पोइन्ट चार पर्सेन्ट भन्दा माथि आयो भने त्यस्ता व्यक्तिहरूलाई डायबेटिज यानि कि मधुमेह लागेको बुझिन्छ र अब चाहिँ जानौ कस्ता खाले व्यक्तिहरू चाहिँ मधुमेह रोगको जोखिममा पर्दछन् भनेर नम्बर एक कारण हो मोटोपना भएका व्यक्तिहरू जुन व्यक्तिहरूको पेट वरिपरि बोसो जमेको छ यानि कि सेन्ट्रल ओबेसिटी भएका मान्छेहरू चाहिँ मधुमेहको उच्च जोखिममा पर्दछन् यदि पुरुषहरूको पेटको गोलाइ चाहिँ चालिस इन्च भन्दा बढी र महिलाको पेटको गोलाइ चाहिँ पैतिस इन्च भन्दा बढी छ भने उनीहरू मधुमेहको जोखिममा पर्दछन् त्यस्तै गरी अर्को कारण हो वंशानुगत यदि परिवारमा बाबा आमा हजुरबुवा हजुरआमालाई मधुमेह रोग छ भने त्यस्ता व्यक्तिहरूलाई आफ्नो परिवारका सदस्यहरूबाट वंशानुगत रूपमा मधुमेह सर्ने चान्स चाहिँ चालिस पर्सेन्ट छ अनि शारीरिक व्यायाम वा हिडडुल नगर्ने मान्छेहरू पनि मधुमेहको जोखिममा पर्दछन् खेतीपाती गर्ने हिडडुल गर्ने शारीरिक क्रियाकलापहरू गर्ने वा खेलकुदमा संलग्न व्यक्तिहरूको चाहिँ रगतमा चिनीको मात्रा सामान्य नै हुन्छ तर जो व्यक्तिहरू निष्क्रिय जीवनशैली यानि कि विलासी जीवनशैली बिताइरहेका छन् उनीहरूको शरीरले चाहिँ अत्याधिक मात्रामा रहेको चिनी यानि कि ग्लुकोज पचाउन सक्दैन र त्यही भएर उनीहरू मधुमेहको शिकार हुन जान्छन् अनि अर्को कारण हो अस्वस्थ्यकर खानपिन जस्तै चिनीयुक्त चिसो पेय पदार्थहरू अनि प्रशोधित यानि कि प्रोसेस्ड फुड आइटमहरू चिल्लो तारेका फास्ट फुडहरू अनि मैदाबाट बनाइएका खानेकुराहरू यस्ता खानेकुराहरूले पनि हाम्रो शरीरमा चिनीको मात्रा बढाउँछ सा। साथै यिनीहरूले मोटोपनाको पनि जोखिम बढाउँदछन् यसै कारणले गर्दा मधुमेहको जोखिम झनै बढ्न जान्छ अनि प्रिडायबेटिज अवस्थामा रहेका मान्छेहरू पनि मधुमेहको रोगी हुने अत्याधिक सम्भावना रहेको छ त्यस्तै गरी उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसरका बिरामीहरू अनि रगतमा चिल्लो पदार्थ धेरै भएका त्यहाँदेखि कि लिपिड लेभल चाहिँ हाई भएका व्यक्तिहरू पनि मधुमेहको जोखिममा पर्दछन् अनि जसको उमेर चालिस कटेको छ उनीहरू पनि मधुमेहको जोखिममा पर्दछन् साथै जुन महिलाहरूको गर्भावस्थामा जेस्टेसनल डायबेटिस देखिएको थियो वा उनीहरूले बच्चा जन्माउँदा चार केजी भन्दा बढी तौल भएको बच्चा जन्माएका थिए भने पनि त्यस्ता महिलाहरू पनि मधुमेहको उच्च जोखिममा पर्दछन् त्यसै गरी तनाव धेरै लिने मान्छेहरू अनि कुपोषणका शिकार भएका व्यक्तिहरू अनि जाड रक्सी चुरोट सुर्तीको प्रयोग गर्ने मान्छेहरू पनि मधुमेहको जोखिममा पर्दछन् मधुमेह रोगको लक्षणहरू के कस्ता छन् यस रोगले गर्दा के के जटिलताहरू आइलाग्न सक्छन् र यो रोगबाट कसरी बस्न सकिन्छ यी विषयहरूमा चाहिँ म अर्को भिडियो यही भिडियोको पार्ट टूमा जानकारी दिनेछु त यो भिडियोमा चाहिँ यति नै यदि हजुरहरूलाई मेरो भिडियो जानकारीमूलक लागेमा चाहिँ यो भिडियोलाई कृपया लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला धन्यवाद